तर सबभन्दा ठुलो आशिषको मोल चाहिँ तपाईँले जब इमान्दारीको जीवन जिउनुहुन्छ जहाँनिर परमेश्वरले तपाईँलाई राख्नु भएको छ तपाईँको आफ्नो कम्पनीमा तपाईँको आफ्नो छिमेकीको अगाडि तपाईँको आफ्नो स्कुलमा कलेजमा आफ्नो परिवारमा पनि तपाईँलाई परमेश्वरले आशिषको मोल बनाउन राख्नु भएको छ परमेश्वरलाई पनि त्यही आनन्द हुन्छ जब तपाईँ र मैले हामीले पाएको आशिष अरूलाई ट्रान्सफर गरिदिन्छौँ हाम्रो व्यवहारद्वारा हाम्रो बोली वचनद्वारा हाम्रो जिउने लाइफ स्टाइलद्वारा यसै जब पनि कुनै पनि मान्छेसँग के भन्छ सम्बन्धमा आए ती मानिसहरू आशिषित भने आज तपाईँको कारणले गर्दाखेरि तपाईँको छिमेकी आशिष पर्नुपर्छ अनि यो मैले बनाएर भनेको होइन परमेश्वरको बोलावट तपाईँ र मेरो लागि तपाईँ र मेरो लागि परमेश्वरको उद्देश्य यो हो कि आज तपाईँ र म जहाँ उभिएका छौँ जहाँ काम गर्छौँ जहाँ सेवा गर्छौँ त्यहाँनिर परमेश्वरले तपाईँलाई आशिषको मोल बनाउन चाहनुहुन्छ जहाँनिर उभिन्छौँ जहाँनिर बोल्छौँ जहाँनिर सेवा गर्छौँ जहाँनिर काम गर्छौँ त्यो ठाउँमा परमेश्वरले आशिष बगाउनुहुन्छ म आज बिहान सारा आशिष बनेको छु अनि म सदैव आशिषित छु तपाईँ कतिको आशिष हुनुहुन्छ धन्यवाद होस् हामीले आशिषलाई अनुभव गर्न सकेनौँ भने आशिषलाई गर्न सकेनौँ भने हामी आशिषलाई देख्न पनि सक्दैन रहेछौँ अनि परमेश्वरलाई पुज्न पनि गाह्रो हुँदो रहेछ तर जब हामी आशिषलाई गर्न थाल्छौँ ओहो म त अत्यन्तै आशिषित छु मैले उद्धार पाएको छु मुक्ति पाएको छु कमसेकम नभन्नुसक्दा वर्ता गरिकन त्यसबाहेक म मेरो परिवारमा आशिषित छु म मण्डलीमा आशिषित छु मेरो देशमा आशिषित छु अनि हामी सबैजना परमेश्वरमा आशिष छौँ हामी आज बिहानै तपाईँले अस्तिको हप्ताको मेसेज कतिजनालाई याद छ कसलाई याद छ कसले बोलेको थियो सिस्टर लोरी किमले बोल्नुभएको थियो अनि तपाईँलाई सायद कतिजनालाई याद छ होला उहाँले पनि आशिषको कुरा गर्नुभयो अनि त्यति बेला उहाँले भन्नुभयो कतिजनालाई आशिष मनपर्छ भन्दा सबैले हात उठाउनु भयो अनि म आज विश्वास गर्छु हामी सबैजना आशिष मनपर्छ मनपर्छ सबैलाई पक्कै पनि मनपर्छ वी रियली वान्ट टु बी ब्लेस्ड मैले आज पनि फेरि यो जो अस्ति सिस्टर लोरीले हाम्रो माझसम्म बोल्नुभएको थियो विशेष गरिकन उत्पत्ति 12 अध्यायबाट 12 अध्यायको 2-3 पदबाट उहाँले प्रचार गर्नुभएको थियो अनि आजको लागि चाहिँ मैले ठ्याक्कै त्यही नै तयार गरेको थिएँ अनि म आज त्यही कुरा चर्चा गर्नेछु अनि त्यहाँनिर तपाईँले सिस्टर लोरीले जो बताउनु भयो सायद तपाईँले कतिले एउटा सानो सन्देशै भेटाउनु भयो होला कि परमेश्वरले हामीलाई चाहिँ आशिष दिनुभएको छ ताकि हामी आशिषको मोल बन्न सकौँ सुन्नुहोस् है परमेश्वरले हामीलाई आशिष दिनुभएको छ ताकि हामी आशिषको कारण बन्न सकौँ च्यानल अफ ब्लेसिङ हुन सकौँ भनेर परमेश्वरले आब्रामसँग प्रतिज्ञा गर्नुभएको कुरा उहाँले बताउनु भयो अनि उहाँले एउटा सानो ठिटी जो नामन कोडीको नकुर्ने जो यहुदी थियो अनि नामन चाहिँ अन्य जाति थियो तर उसको घरमा पनि परमेश्वरले कसरी सानो ठिटीलाई प्रयोग गरेर आशिष एउटा अन्य जातिको घरानामा मात्रै न त्यो डल्लै इलाकामा उसको डल्लै सहरमा उसको देशमा परमेश्वरले आशिष दिनुभयो एउटा सानो ठिटीलाई प्रयोग गर्नुभयो भनेदेखि आजको नयाँ नियममा नयाँ करारको समयमा आज पवित्र आत्माको समयमा तपाईँ र मलाई पनि आशिषको कारण बनाउन चाहनुहुन्छ अनि मलाई थाहा छैन तपाईँ कतिको रियलाइज गर्नुहुन्छ कि जब हामी परमेश्वरको आशिषलाई चाहिँ साँच्चै नै कसिएर मैले आशिष पाउनु हो भने चाहिँ म कसैको निम्ति आशिषको कारण बन्नुपर्छ
Ma asis ko mold bonu parsa. I need to be source of blessing in order to experience the blessings of God. Parmeshwar le Abraham lai utpati 12 adhyayko 1 2 3 pad hamile padhyo bhane tya ner paunu huncha. Parmeshwar le Abraham lai bolaunu bho. Ani hami dherai choti sayad maile pani tesari nai maneko thie gayeko kehi hafta hamile hamro course ma euta kitab padhiraheko thie ani Christopher Reed bhanne le lekheko kitab पढ्दाखेरि मलाई यति धेरै मैले आशिषको अनुभव गरेँ म उक्कस मुक्कस भएँ अनि म यो कुरो चाहिँ मेरो मण्डलीमा सेयर गर्न चाहन्छु भनेर मैले निर्णय गरेको थिएँ अनि नभन्दै सिस्टर लोरीले पनि त्यही प्रयोग गर्नुभयो अनि म अझै पनि यसबाट अझै विस्तृत मात्रामा अगाडि बढाउन चाहन्छु इफ यु वान्ट टु यु क्यान ओपन जेनेसिस च्याप्टर 12 वर्सेस 1 थ्रु 3 एकदेखि लिएर उत्पत्ति 12देखि एकदेखि लिएर 3 पदसम्म हामी पढ्नेछौँ र अस्तिकै मानिलिनुहोस् अस्तिकै हप्ताकै निरन्तरता आजको सन्देश चाहिँ आजको वचन चाहिँ मैले विशेष गरेर शीर्षकमा चाहिँ के भन्ने लिएको छु भनेदेखि ब्लेसेड पिपल आर मिसनरी पिपल ब्लेसेड पिपल आर द पिपल अफ ब्लेसिङ अर द सोर्स अफ ब्लेसिङ भन्ने मेरो शीर्षक छ तपाईँले यसलाई त्यसरी नै भेटाउनुहुन्छ भेटाउनु नै म कोसिस गर्नेछु त्यस्तै प्रकारले कम्युनिकेट गर्नलाई र मसँग तपाईँले खोल्नु भयो भने उत्पत्ति 12 अध्यायको आब्रामको बोलावट सम्बन्धमा हामी हेर्नेछौँ एकदेखि उसो परमप्रभुले आब्रामलाई भन्नुभयो तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु म तेरो नाम प्रसिद्ध गराउनेछु र तँ आशिषको मोल हुनेछस् तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु तँद्वारा नै पृथ्वीको सबै कुलले आशिष पाउनेछ आशिष पाउनेछ आमेन प्रार्थना गरौँ पिता परमेश्वर हामी यति बेला तपाईँ परमेश्वरको वचनको अधीनतामा हामी आउँछौँ तपाईँको वचनलाई सिरोपर गर्दै प्रभु हामी मनन गर्न लागेका छौँ र तपाईँको वचनको उद्देश्यलाई बुझ्न लागेका छौँ प्रभु आज मानिसको विचार होइन तर तपाईँको उद्देश्य चाहिँ हाम्रो माझमा पुरा हुनुपर्छ यसर्थ प्रभु मेरो विचार होइन तपाईँ परमेश्वरको उद्देश्य मण्डलीमा तपाईँ परमेश्वरले जो तपाईँले बोल्न लाग्नु भएको छ प्रभु तपाईँ परमेश्वरको इच्छा अनुसारले र तपाईँको अगुवा अनुसारले सही कुरो कम्युनिकेट गर्न तपाईँले मलाई सहायता गर्नुभएको होस् र आएको विश्वास र तपाईँ परमेश्वर प्रतिको प्रेम र तपाईँको योजनालाई बुझ्दै तपाईँ परमेश्वरलाई महिमा मण्डली मेरो दिन पाऊँ भनेर प्रार्थना गर्दै यो समय तपाईँको हातमा राख्छौँ आशीर्वाद माग्छौँ येशू प्रभुको नाउँमा र यहाँनिर हामी के देख्छौँ भने यहाँ चाहिँ आब्रामको बोलावट पनि भन्ने गर्छ है एकैचोटि यहाँनिर आब्रामलाई परमेश्वरले तेरो देशबाट तेरो कुटुम्बहरूबाट तेरो पिताहरूबाट पनि निस्केर आउनु अनि म जुन ठाउँमा जुन ठाउँ तँलाई देश दिनेछु अनि म त्यहाँनिर लाँदैछु लैजानेछु अनि तँलाई म चाहिँ तँबाट एउटा ठुलो जाति खडा गर्नेछु अनि तँलाई म आशिष दिनेछु म तेरो नाउँ प्रसिद्ध गर्नेछु र तँ चाहिँ आशिषको मोल हुनेछस् भन्ने यहाँनिर छ अनि मेरो चाहिँ के थियो भन्दाखेरि जब मैले आब्रामको बोलावट आब्रामको आशिषको बारेमा सोच्दा बुझ्दा पढ्दाखेरि चाहिँ आब्रामलाई मात्रै आशिष आब्राम कति धन्यको मान्छे कति साह्रो ब्लेसेड भन्ने चाहिँ म सोच्ने गर्थेँ तर आब्रामलाई परमेश्वरले बोलाउनु पछाडि दुईवटा कारण हामी देख्छौँ द रिजन द्याट गड कल्ड आब्राम ह्याज एक्चुअली टु रिजन्स नम्बर वान गड वान्टेड टु ब्लेस आब्राहम एन्ड द नेसन्स है फर्स्ट अफ अल पहिला चाहिँ आब्रामलाई परमेश्वरले आशिष दिन चाहनुभयो अनि त्यो आशिष चाहिँ एउटा थरीको मात्रै आशिष होइन विभिन्न क्षेत्रको आशिष छ त्यहाँनिर तपाईँले राम्रो त्यसको पछाडि कथालाई इतिहासलाई हेर्नुभयो भनेदेखि उनलाई पोलिटिकली आशिष थिए उसित आशिष थिए भौतिक रुपियाँ पैसामा आशिषित थिए स्वास्थ्यमा आशिषित थिए अनि सन्तानमा पनि आशिष थिए देशमा आशिषको प्रतिज्ञा थियो त्यो सबै आशिषको प्रतिज्ञा परमेश्वरले आब्रामसँग गर्नुभएको थियो तर हामी त्यो मात्रै हेर्छौँ त्यो पाटो मात्रै हेर्छौँ एउटा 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 सिक्कालाई एउटा कोइनलाई हेर्दाखेरि त्यसको दुई पाटो छ है एउटा हेड एउटा टेल भन्ने गर्छौँ एउटा त्यसको शिरपट्टि छ टाउको छ अर्कोपट्टि पुच्छर छ
हामी कोही कोही बेला शिर मात्रै हेर्छौँ पुछारे होइन बिर्सिन्छौँ त्यसरी नै आब्रामको बोलावटलाई चाहिँ आब्रामको आशिषलाई मात्रै हामीले हेऱ्यौँ भनेदेखि म कहाँ छु मैले पाउने आशिष म को हुँ भन्ने कुरालाई हामी चिन्न सक्दैन र हाम्रो आशिषलाई गर्न सक्दैन रहेछौँ तर म तपाईँलाई के भन्न लागेको छु भने परमेश्वरले आब्रामलाई आशिष दिन चाहनुभयो उनको विश्वासमा उनको इमान्दारितामा परमेश्वरले आशिष दिन चाहनुभयो तर त्यति मात्रै सीमित थिएन उनलाई परमेश्वरले आशिषको कारण आशिषको मोल बनाउने परमेश्वरको उद्देश्य थियो एकचोटि भनौँ त आशिषको मोल भनेर यस द सोर्स अफ ब्लेसिङ आई वान्ट टु मेक यु अ ब्लेसिङ फर नेसन्स परमेश्वरले आब्रामलाई चाहिँ म तँलाई मात्र आशिष दिनु दिन्छु भन्नुभएको थिएन त्यसले हामी के देख्छौँ परमेश्वरले आब्रामलाई बोलाउनु पछाडि God had an intention, God had a purpose. परमेश्वरकोमा एउटा उद्देश्य थियो आब्रामलाई बोलाउनु पछाडि आब्रामलाई मात्र आशिष दिन हो आशिष दिनलाई होइन तर आब्रामदेखि लिएर उनको सन्तानलाई एउटा त्यस उनको सन्तानमा एउटा एउटा शक्तिशाली जाति खडा गर्ने अनि सुनौँस है किन भन्नुहुन्छ भनेदेखि चाहिँ आज परमेश्वरले संसारको लागि एउटा योजना गरिराख्नु भएको थियो एउटा ब्लू प्रिन्ट कोर्दै हुनुहुन्थ्यो गड ह्याड अ ब्लू प्रिन्ट फर द होल नेसन्स अफ द अर्थ परमेश्वरले आब्रामलाई चाहिँ म भयङ्कर शक्तिशाली बनाउँछु भयङ्कर आशिष बनाउँछु भने आब्रामको लागि मात्रै सीमित थिएन तर सारा संसारमा भएका जातिको लागि पनि परमेश्वरले योजना गर्नुभएको थियो अनि त्यो जातिभित्र तपाईँ र म पनि पर्छौँ आमेन भन्नुहोस् न अब हेर्नुहोस् है अब आब्रामलाई चाहिँ परमेश्वरले बोलाउनु भयो आशिष दिनलाई ताकि आब्रामको सन्तानबाट हुँदै हुँदै पुस्तौँ हुँदै आए दाउदको घरानाहरू आए सुलेमानको घराना आए हुँदै हुँदै आएर यीशु ख्रीष्ट आउनुभयो जसको कारणले गर्दाखेरि आज सारा संसारका विभिन्न जातिहरू आशिषित छन् आमेन भन्नुहोस् न होइन आब्रामको उसको उनको विश्वास उनको इमान्दारीको कारणले गर्दाखेरि त्यो आशिष चाहिँ परमेश्वरले सारा संसारमा पुर्याउने प्रतिज्ञा गर्नुभएको छ अनि आज हामीले यो कुरो रियलाइज गरौँ कि परमेश्वरले आज तपाईँ र मलाई पनि आशिष दिनु चाहनुहुन्छ ताकि हामी अरूको निम्ति आशिषको मूल बन्न सकौँ अनि तपाईँ भन्नुहुन्छ ल म जाबोले कसरी अरूको निम्ति आशिषको कारण बन्न सक्छु र म एउटा सानो एउटा म काम नलाग्ने मान्छे भन्न सोच्नुहुन्छ तर तपाईँलाई पनि परमेश्वरले बोलाउनु भएको छ God has called you to bless you first of all and to be blessing to others परमेश्वरले पहिला तपाईँलाई आशिष दिनलाई बोलाउनु भएको छ के को आशिष तपाईँलाई सबभन्दा पहिला अनन्त जीवनको आशिष द ब्लेसिङ्स अफ इटर्नल लाइफ हेज बिन ग्रान्टेड अन यु अन अस हामीलाई परमेश्वरले अनन्त जीवनको आशिष हामीलाई उहाँले प्रदान गर्नुभएको छ अब त्यति मात्र होइन संसारमा छँदा किन हामीलाई भौतिक आशिष स्वास्थ्यको आशिष सुरक्षाको आशिष सम्बन्धको आशिष हाम्रो आफ्नो आफन्त इष्टमित्र छरछिमेकीसँगको सम्बन्धको आशिष अनि परमेश्वरसँगको सम्बन्धको आशिष परमेश्वरले हामीलाई दिनुभएको छ दिनुभएको छ अवश्य दिनुभएको छ हामीले देखेका छौँ प्रिय यसले गर्दाखेरि आब्रामको प्रतिज्ञाको आशिष चाहिँ आब्राममा मात्रै सीमित भएन आब्राम इसाक याकुब हुँदै हुँदै त्यो परमेश्वरको प्रतिज्ञा उहाँको बोलावटको शास्त्रमा त्यो आशिषलाई चाहिँ बग्दै गएको हामी देख्छौँ अनि वेयर एभर आब्रामको सन्तानको कन्ट्याक्ट भयो सम्बन्ध भयो सम्पर्क भयो एट्याचमेन्टमा आयो त्यो मानिसहरू आशिष हुन थाले हामी थुप्रै देख्न सक्छौँ तर पनि एक दुईवटा उदाहरण म तपाईँलाई बताउन चाहन्छु है द प्रमिस अफ ब्लेसिङ कन्टिन्युस परमेश्वरले आब्रामसँग प्रतिज्ञा गर्नुभएको आशिष चाहिँ निरन्तरता दिएको छ आब्रामले सन्तानमा आशिष पाए आब्रामले के अरे देशको आशिष पाए आब्रामले एउटा राजनीतिक क्षेत्रमा आशिष पाए सबै क्षेत्रमा आशिष सम्बन्धमा आशिष पाए उनको परमेश्वरसँग एउटा करारको सम्बन्ध बाँध्न पायो त्यो करारको कारणले गर्दाखेरि परमेश्वरले आब्रामसँग करार बाँध्नुभयो अनि परमेश्वरलाई आब्रामसँग के माग्नु परमेश्वरले भने तेरो इसाक तेरो छोरा मलाई दिए भनेर बलिदान गर्नु लाउनु भयो अनि साँच्चीकै बलिदान गर्नु त परेन तर पनि आब्रामको इमान्दारिताको कारणले गर्दाखेरि त्यसलाई साँच्ची नै बलिदान माने त्यस कारणले गर्दाखेरि पनि परमेश्वरले आफ्नो पुत्र यीशु ख्रीष्टलाई संसारमा दिने निर्णय गर्नुभयो त्यस कारणले गर्दा हामी आशिषित छौँ आमेन
तर पनि हामी उत्पत्तिकै पुस्तकमा हामी हेर्यौँ भने देखेछ हामी के पाउँछौँ भने उत्पत्ति 30 अध्यायको 27 28 29 या 30मा हेर्यौँ भने देखेछ लाबान भन्ने व्यक्ति जो याकुबको मामा थिए आब्रामको नाति है आब्राम इसाक याकुब याकुबको चाहिँ ससुरा थिए या त मामा थिए लाबान चाहिँ अनि याकुबको कारणले गर्दाखेरि चाहिँ लाबान चाहिँ म अत्यन्तै आशिषित बनेको छु भनेर भन्दछ सुन्नुहोस् है आब्रामको कारणले भनेको छैन तर याकुब चाहिँ लाबानको घरमा बसेको कारणले गर्दाखेरि चाहिँ मैले आशिष पाएको छु भनेर उनले स्वीकार गरेको उनले मानिलिएको कुरा हामी पाउँछौँ म तपाईँको लागि पढिदिन चाहन्छु जेनेसिस च्याप्टर 30:27 हियर इट सेज वी क्यान फाइन्ड द्याट लाबान वाज ब्लेस्ड बिकज अफ जेकब बिकज अफ कन्ट्याक्ट विथ जेकब द्याट विच वाज द प्रमिस अफ Abraham, or promise of God to Abraham that flows, that continues. अनि 27 पढ्दैछु तर लाबानले तिनलाई भने म माथि तिम्रो निगाह भए बस है पूर्व लक्ष्यद्वारा मलाई थाहा भएको छ कि परमप्रभुले तिम्रो खातिर मलाई आशिष दिनुभएको छ आमेन भन्नुहोस् न याकुबको खातिर लाबानले भन्छ Because of you, I am blessed. तिमी याकुब चाहिँ आब्रामको घराना भन्ने उसलाई थाहा थियो थिएन पक्कै पनि थाहा थियो तर उनले के भन्दछ भने चाहिँ अब आब्रामको प्रतिज्ञाको आशिष परमेश्वरले गर्नुभएको आब्रामको आशिष चाहिँ बगेर उसको नातिमा अनि नातिदेखि लिएर एउटा अर्कै घरानामा पनि त्यो आशिष बगेको छ अनि लाबानले भन्छ तिम्रो खातिर चाहिँ मैले परम प्रभुको आशिष मेरो घरमा मैले देखेको छु त्यो अनुभव गर्छ प्रिय हो याद गर्नुहोस् परमेश्वरले आब्रामलाई म तँलाई आशिष दिनेछु अनि तँलाई आशिषको मोल बनाउनेछु भन्ने परमेश्वरले प्रतिज्ञा गरेर भुल्ने कहिले पनि होइन परमेश्वरले आब्रामलाई प्रतिज्ञा गर्दै गर्दाखेरि परमेश्वरले आब्रामको भविष्यको जेनेरेसनहरूलाई पुस्तौँसम्म पनि आशिष हुनेछ भनेर उहाँले प्रतिज्ञा गरेको कुरा अनि त्यहाँनिर पुरा भएको छ है लाबानले त्यो रियलाइज गर्छ कि याकुब चाहिँ उसको घरमा आएर 14 वर्ष बसे उनी 14 वर्षको अवधिभित्रमा उसले थुप्रै आशिष उसको भेडा बाख्राहरूमा वृद्धि भएको थियो अनि उसको परिवारमा आशिष भएको थियो अनि त्यो आशिष उनले गन्दछ र भन्दछ परमप्रभुको कारणले र तिम्रो कारणले गर्दाखेरि म आशिषित बनेको छु अनि मैले त्यसको हिसाब दिनुपर्छ भनेर लाबानले मानिलिएको कुरा पाउँछौँ प्रिय हो तपाईँ पनि आज आब्रामको सन्तान हुनुहुन्छ तपाईँ जहाँ बस्नुहुन्छ तपाईँ जहाँ उभिनुहुन्छ त्यहाँका मानिसहरू आशिषित बन्नेछ अनि बनिरहेको छ सायद तपाईँले रियलाइज गर्नु नभएको होला तपाईँसँग पनि प्रतिज्ञाको आब्रामको प्रतिज्ञाको आशिष तपाईँसँग पनि अनि मसँग पनि छ दोस्रो म भन्न चाहन्छु उत्पत्ति 39 अध्यायको 5 पदमा हामी पाउन सक्छौँ पोतिफरको घरमा योसेफको कारणले योसेफको कारणले गर्दाखेरि पोतिफरलाई चाहिँ आशिषित बनेका थिए सुन्नुहोस् है पोतिफर भन्ने एउटा मिश्र देशका एउटा सिपाहीका ठुलो कप्तान थिए अनि उनले आशिषको महसुस त्योभन्दा अगाडि कहिले थाहा पा गरेको थिएन होला तर यहाँनिर 39:5 जेनेसिस च्याप्टर 39:5 हियर इट सोज द्याट पोटिफर वाज ब्लेस्ड बिकज अफ जोसेफ द्याट्स वाट हि कन्फेसेस अनि उनले तिनलाई आफ्नो घरको र आफूसँग भएका सबै कुराको मुख्य कारिन्दा तुल्याएको समयदेखि परमप्रभुले योसेफको खातिर सुन्नुहोस् है योसेफको खातिर त्यस मिश्रको घरमा आशिष दिनुभयो परमप्रभुको आशिष उनको घरमा अन्न खेत र सबै कुरामाथि थियो आमेन हामी यहाँ के पाउँछौँ एउटा पोटिफर भन्ने एउटा अन्य जातिको घरमा एउटा अन्य जातिको परिवारभित्र चाहिँ योसेफको इमान्दारिता परमप्रभुप्रतिको भय र परमेश्वरले आब्राममाथि आब्रामले गर्नुभएको प्रतिज्ञाको निरन्तरता हामी यहाँ पाउँछौँ कि योसेफको कारणले गर्दाखेरि पोटिफरको घरना पनि आशिषित बनेको छ आज म यहाँबाट तपाईँलाई के उत्साह दिन चाहन्छु भने
सायद तपाईँ तपाईँको खानदानबाट तपाईँको परिवारबाट तपाईँ पहिलो क्रिस्चियन हुनुहुन्छ होला तपाईँमाथि आब्रामको आशिषको प्रतिज्ञा तपाईँमा पनि छ तपाईँको कारणले गर्दाखेरि तपाईँको शाखा सन्तान आशिष पाउनेछ तपाईँ इमान्दारी हुनु पर्यो मैले पाएको आशिष मैले अनन्त जीवन र उद्धारको आशिष चाहिँ मलाई मात्र होइन तर मेरो भवि या त जो पनि भन्नुहोस् तपाईँको छोराछोरी भन्नुहोस् या तपाईँको आमा बुवा भन्नुहोस् तपाईँको आफ्ना आफन्त भन्नुहोस् उनीहरूको लागि अनि इष्टमित्र छिमेकी अनि मरिरहेका राष्ट्रहरूको लागि जातिहरूको लागि तपाईँ आशिषको मोल हुनुहुन्छ फेरि एकचोटि भनेछौँ म आशिषको मोल हुँ है त्यो म आशिष परमेश्वरले प्रत्यय गर्नुभएको आशिष चाहिँ निरन्तरता रूपमा अगाडि बढिरहेको छ यस्तै गरी पनि हामी अझै 47 47 अध्यायको 7-10 पनि हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँछौँ कि फारोले पनि फारो राजाले पनि याकुबको कारणले गर्दाखेरि आशिष पाएको छ यता याकुबले आशिष दिएको हामी पाउँछौँ है फारो भने एकजना अन्य जाति राजा हो मिश्र देशको राजा हो उनले चाहिँ याकुबको कारणले या त उनलाई चाहिँ याकुबले आशिष दिए भनेर भन्दछ 7-10 तर म पढ्दैछु तब योसेफले आफ्नो बुबा याकुबलाई पनि फारो कहाँ हाजिर गराए याकुबले फारोलाई आशिष दिए याकुबले फारोलाई के दिए अरे आशिष दिए सुन्नुहोस् है अनि तपाईँले राम्रो यसको यो स्ट्याटसै हेर्नुभयो भने खासै भन्नुपर्दाखेरि फारो चाहिँ एउटा मिश्र देशको राजा हो तर यो याकुब चाहिँ यति बेला रिफ्युजी हो फेरि सुन्नुहोस् है त्यो देशमा चाहिँ याकुब चाहिँ एउटा शरणार्थीको रूपमा शरण लिनलाई अनिकाल लागेर त्यो ठाउँमा गएको छ तर परमेश्वरले सुरुको प्रतिज्ञालाई याद गरिराख्नु भएको छ त्यो फारोलाई आशिष दिनका लागि पनि परमेश्वरले याकुबलाई प्रयोग गर्नुभएको छ प्रिय हो परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ अनि त्यो प्रतिज्ञा त्यत्तिकै पुरा नहुने कहिले पनि होइन वर्षौँ पुस्तौँ पुस्ता पछाडि पनि त्यो आशिषको निरन्तरता हुँदछ अनि यो आब्रामको आशिष चाहिँ यसरी रिप्लिकेट हुँदै है यसरी पुस्ता पुस्तासम्म झल्किँदै देखि अगाडि बढेको हामी देख्छौँ मैले एउटा खण्ड लिएको थिएँ तर त्यसलाई म पढ्दिनँ तर आज तपाईँकोमा एउटा प्रश्न होला ल ठिकै छ आब्रामलाई त आशिष भयो आब्रामको सन्तान आब्रामको भावी पिँढीहरू इसाक याकुबको घरमा त परमेश्वरलाई आशिष दिनुभयो परमेश्वरको के अरे प्रतिज्ञा आब्राममा पुरा गर्नुभयो भन्ने तपाईँलाई लाग्छ होला तर म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ र म पनि आज ख्रिस्ट येशूको कारणले येशूलाई विश्वास गरेको कारणले तपाईँ र म पनि आब्रामको सन्तान बनेका छौँ अनि यो मैले त्यसै तपाईँलाई उत्साह तपाईँलाई उचाल्नको लागि भनेको होइन यो प्रकाश चाहिँ पावरले पाएका थिए र पावरले गलतीको पत्रमा गलतीको मण्डलीलाई लेख्दाखेरि त्यही कुरा भन्छ र गलती 3 हामी 3:6-9 हामी हेऱ्यौँ भनेदेखि हामी त्यहाँ पाउँछौँ कि परमेश्वरले जो आब्रामलाई आशिष दिनुभयो त्यो आशिष चाहिँ आज ख्रिस्ट येशूद्वारा हामी कहाँ पनि आइपुगेको छ अनि हामीहरू चाहिँ ख्रिस्ट येशूमा भएको कारणले गर्दाखेरि हामीहरू चाहिँ त्यो आब्रामको आशिषको सहभागी बनेका छौँ अनि आज हामी आब्रामको आशिषको एउटा हकदार बनेका छौँ कसरी ख्रिस्ट येशूद्वारा कसरी ख्रिस्टद्वारा चाहिँ किन मैले अघि सुरुमा तपाईँलाई बताएको छु परमेश्वरले आब्रामलाई बोलाउनु पछाडि त्यो के एउटा आशिषको मोल बनाउनका निम्ति अनि आब्रामदेखि हुँदै हुँदै आएर दाउद हुँदै आयो अनि दाउदमा फेरि पनि एकचोटि त्यो करारलाई नयाँ एउटा नवीकरण गर्नुभएको छ परमेश्वरले अनि दाउदको सन्तानबाट चाहिँ फेरि जाति आशिष हुनेछ भनेर भन्नुभएको छ अनि त्यो हजारौँ वर्ष त्यो परमेश्वरले भन्नुभएको भए तापनि अन्तमा येशु ख्रिस्टमा पुरा भएको छ जो दाउदको वंशबाट येशु ख्रिस्टले संसारमा जन्म लिनुभएको छ अनि आज येशु ख्रिस्टमा विश्वास गर्नेहरूले चाहिँ आब्रामको आशिषको हकदार पाएको छ तपाईँलाई बाइबलबाट पढाउनु है कि लेट्स रिड ग्यालेसियन च्याप्टर 3:6-9 बट मेबी आई विल रिड 6-9 6-9 हामी पढ्दा हुन्छ तर सायद म 6-9 पढ्छु होला आब्रामलाई नै हेर उनले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो
यस कारण तिनीहरूले यो जान कि जस जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्। आमेन भन्नुहोस् न। कतिजनाले यसोमा विश्वास गर्नुहुन्छ? कस्तो सिल्ली क्वेसन सोधेको भन्नुहुन्छ होला। तर मैले भन्नु खोजेँ, म आज येशूलाई विश्वास गर्छु भने म अब्राहमको सन्तान बनेको छु। इफ आई बिलिभ इन जिसस आई एम द चाइल्ड अफ अब्राहम। परमेश्वरको सन्तान मात्रै नभएर अब्राहमको सन्तान बनेको छु, अनि अब्राहमबाट जो अब्राहमलाई गरेको प्रतिज्ञा चाहिँ ममा पनि पुरा हुनेछ अनि भइराखेको छ। तपाईँले थाहा मात्रै नपाउनु भएको, तपाईँ थुप्रोको लागि आशिषको कारण हुनुहुन्छ, तपाईँले रियलाइज मात्रै नगर्नु भएको हो। म तपाईँलाई भन्न चाहन्छु, अझै इन्करेज गर्न चाहन्छु, हामी अझै पनि आशिषको मोल बनाऊ। परमेश्वरले हामीलाई येशूकै नाममै दे दे भन्नेलाई, भन्नलाई, भिख माग्नलाई बोलाउनु भएन, तर हामीलाई दिनलाई, आशिष दिनलाई, आशिषको मोल हुनलाई परमेश्वरले बनाउनु भयो। अनि त्यो के दिनलाई म तपाईँलाई बिस्तारै भन्दै जानेछु। नौ पदमा के भन्छ? नभए यसकारण, सुन्नुहोस् है, यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। मजाले भन्नुहोस् न, आमिन त तपाईँको हो। आमिनको अर्थ के अरे? यस्तै होस् मात्र होइन, तिनवटा कुरो छ, के छ? हुन्छ होइन, हो, पक्का हो। पहिला के हो? पक्का हो, हुन्छ, यस्तै होस्। के भन्छ यहाँ? कि अब्राहमसँगै आशिष पाएका छन्। सायद हामी पनि विश्वास गरेको कारणले, येशूमा विश्वास गरेको कारणले गर्दा अब्राहमसँगै हामी पनि के पाएका छौँ अरे? आशिष पाएका छौँ। हालेलुया। अब खोइ त्यो आशिष भन्नुहुन्छ होला, खोइ मैले त देखेको छुइनँ भन्नुहुन्छ होला, है, हामीले आशिष देखेका छैनौँ भन्नुहुन्छ होला। अनि त्यो सही हो, तपाईँको प्रश्न सही नै हो, सायद हामीले आशिष देखेका छैनौँ होला। तर जब हामी राम्रोसँग नियालेर हेर्छौँ भने तपाईँले सायद कतिवटा तपाईँको कम्पनीमा, तपाईँको छर छिमेकीहरूमा, तपाईँको आफ्ना आफन्तमा थुप्रैलाई आशिष पुर्याउनु पुर्याइ सक्नु भएको छ, तपाईँले थाहा मात्रै नपाउनु भएको। तर तपाईँले नियालेर हेर्नुभयो भने तपाईँ अझै आशिषको कारण बन्नुहुनेछ, तपाईँ अझै पनि आशिषको मूल बन्नुहुनेछ। एउटा उद्देश्य सायद परमेश्वरले जसरी अब्राहमलाई आशिष दिनुभयो र आशिषको मोल हुनलाई बोलाउनु भयो, एउटा मिसन थियो परमेश्वरको। आज म पनि आशिषको मोल हुन चाहन्छु भनेर जब हामी जीवनशैलीमा जिउन थाल्छौँ, सुन्नुहोस् है, जीवनशैली लाइफ स्टाइल चाहिँ एउटा आशिषको लाइफ स्टाइल हुन्छ हाम्रो जीवनमा। हामीले धेरै प्रचार गर्नु पर्दैन, परमेश्वरले त्यो आशिषलाई देखाउन थाल्नुहुन्छ, प्रकट गर्न थाल्नुहुन्छ, अनि हामी आशिषको मोल बन्न थाल्नेछौँ। हालेलुया। तपाईँले इतिहासलाई हेर्नुहोस्, आज पनि प्रमाणित छ। आज किन इजरायल देश शक्तिशाली देश छ? किन इजरायल आशिषित छ? मैले यस्तै एउटा पोस्टमा, अब त्यो फेक हुन पनि सक्छ तर सत्य हुन पनि सक्छ, एउटा ठुलो झुप्पा, अङ्गुरको झुप्पा देखेँ क्या, अनि कतिले लाइक पनि गरेको छ, अनि मलाई त्यसलाई सेयर गर्नु मन पऱ्यो, मैले सेयर गरेँ। अनि इजरायलमा फलेको अङ्गुरको झुप्पा हेर्नुहोस् है भनेर कसैले लगाएको रहेछ, मैले पनि हेरेँ, अरूलाई पनि सेयर गरेँ। भन्नाले इजरायल देश आज पनि एग्रिकल्चरमा सबभन्दा माथिल्लो टेक्नोलोजी, माथिल्लो लेभलको टेक्नोलोजी के अरे इजरायलमा छ। इजरायलबाट हरेक, मलाई थाहा छैन कतिको यो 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 सत्य हो, तर मैले त्यही चर्चा गरेको सुनेको छु। अनि इजरायलबाट सबभन्दा बढ्ता गरिकन नोबल प्राइज चाहिँ इजरायलीहरूले पाएका छन्, यहुदीहरूले पाएका छन्। किन? परमेश्वरको अब्राहममाथिको प्रतिज्ञाको कारणले गर्दा। मैले यो पनि सुनेको छु, अमेरिकामा 2% पपुलेसन चाहिँ यहुदीहरू छन् अनि 80% इकोनोमी चाहिँ इजरायलीहरूको, सरी, यहुदीहरूको हातमा छ। यहुदीहरूले यतिसम्म यहुदीहरूले अमेरिकामा फस्टिएको छ, जनता थोरै छ, 2% मात्रै छ, तर यहुदीहरूले चाहिँ जो अब्राहमको सन्तान थिए उनीहरूले चाहिँ आज अमेरिकामा पनि आशिष पाएका छन्, विश्वमा आशिष पाएका छन्। मैले यतिसम्म सुनेको छु कि अमेरिकाको जेलहरू पनि यहुदीहरूले ओन गर्छ, बिजनेसमा यति धेरै लगानी गर्छ, उनीहरूलाई यति धेरै परमेश्वरले दिमाग दिनुभएको छ,
अब तपाईँ फेरि धन सम्पत्तिको आशिष मात्रै नजानुहोस् है. सबभन्दा पहिला हामीलाई चाहिने चाहिँ आत्माको आशिष हो, परमेश्वरसँगको सम्बन्धको आशिष हो, हाम्रो आफ्नो आफन्तसँगको सम्बन्धको आशिष हो, हाम्रो स्वास्थ्यको आशिष हो. धन सम्पत्तिले हामीलाई सबै कुरो दिँदैन, तर परमेश्वर छ भने हामीलाई सबै कुरो हुन्छ. सोही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरले हामीलाई आशिष दिनलाई बोलाउनु भयो भने आशिषको कारण हुनका लागि पनि परमेश्वरले हामीलाई बोलाउनु भएको छ. तपाईँले इतिहासमा खोलेर हेर्नुभयो, गुगलमा खोल्नुभयो भने तपाईँले भेटाउनुहुन्छ धेरैभन्दा धेरै नोबल प्राइज पाउनेहरू चाहिँ यहुदीहरू थिए अनि यहुदीहरू हुन् भनेर. धेरै धेरै ठुला ठुला इकोनोमी होल्डरहरू पनि यहुदीहरू हुन् भने तपाईँले भेटाउन सक्नुहुन्छ. अब के भन्दा है, अब्राहमको प्रतिज्ञाको आशिष हामीलाई पनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, तर कसरी चाहिँ त्यसलाई है परमेश्वरको प्रतिज्ञाको आशिष हाम्रो जीवनमा चाहिँ कसरी हाम्रो जीवनमा इफेक्टिभ भएको देख्ने त सुन्नुहोला. परमेश्वरले जब अब्राहमलाई बोलाउँदै हुनुहुन्थ्यो त्यो बोलावट चाहिँ सारा जातिको बोलावट थियो भने तपाईँलाई पनि परमेश्वरले बोलाउनु भएको छ. सबभन्दा पहिला उहाँलाई आराधना गर्नलाई, उहाँलाई प्रेम गर्नलाई बोलाउनु भएको छ भने दोस्रो तपाईँ र मलाई मानिसलाई प्रेम गर्न बोलाउनु भएको छ, मानिससँग सम्बन्ध राख्नलाई बोलाउनु भएको छ. अनि त्यो कुरो चाहिँ जब हामी कसरी यो वर्ष लिन्छौँ भने त त्यति बेलामा उत्पत्ति 12 अध्यायमा चाहिँ खालि परमेश्वरले भन्नुभयो तँलाई म आशिषको मोल बनाउनेछु. अनि आजको हामीले आजको भाषामा यसलाई ल्याउँदाखेरि चाहिँ हामीले के भन्नुपर्छ भनेदेखि चाहिँ परमेश्वरले हामीलाई एउटा आशिष दिने मिसन लिएर परमेश्वरले बोलाउनु भयो अब्राहमलाई भनेदेखि अब हामी पनि आशिषको मोल हुनको निम्ति परमेश्वरले हामीलाई नियुक्त गर्नुभएको छ, बोलाउनु भएको छ. अब आशिषको मोल भन्दाखेरि अब कसलाई चाहिँ गोजी टक्टकाएर दिनुपर्ने भन्नुहुन्छ होला, तर सबभन्दा ठुलो आशिषको मोल चाहिँ तपाईँले जब इमान्दारीको जीवन जिउनुहुन्छ, जहाँनिर परमेश्वरले तपाईँलाई राख्नुभएको छ, तपाईँको आफ्नो कम्पनीमा, तपाईँको आफ्नो छिमेकीको अगाडि, तपाईँको आफ्नो स्कुलमा, कलेजमा, आफ्नो परिवारमा पनि तपाईँलाई परमेश्वरले आशिषको मोल बनाउन राख्नुभएको छ. पहिला कुरो तपाईँले रियलाइज गर्नु पऱ्यो कि म चाहिँ आशिषित छु किनभने परमेश्वरले मलाई सुन्नुभएको छ, मलाई आशिष दिनुभएको छ. अनि आज हामी यो उत्पत्ति 12 अध्याय अब्राहमको बोलावटलाई तिम्रो घरानाबाट निस्केर आऊ भन्दै गरेको कुरा चाहिँ फेरि प्रभु येशु ख्रीष्टको मुखबाट मत्ती 28 अध्यायमा निस्केको कुरा पाउँछौँ. अनि त्यहाँ के भन्नुभयो येशुले भने चाहिँ जाऊ सारा जगतमा गएर सबै जातिलाई के गर, सबले भनौँ के गर, अरे सुसमाचार सुनाऊ अनि चेला बनाऊ भनेर प्रभुले भन्नुभयो. आज तपाईँ र मैले हामीले पाएको आशिष चाहिँ हामी बाँड्न सक्दैनौँ भने हामी कहिले आशिषलाई महसुस गर्न सक्दैनौँ. प्रिय हो, म जति अरूलाई मैले पाएको कुरा बाँड्न सक्छु, दिन सक्छु, म उत्ति आशित अनुभव गर्छु, उत्ति आशित महसुस गर्छु. मलाई थाहा छ आज सायद तपाईँले थुप्रै कजा विभिन्न क्षेत्रमा काम गरिरहनु भएको छ, कसैले ड्राइभर गर्दै हुनुहुन्छ, कसैले म्युजिसियन गर्दै हुनुहुन्छ, यहाँनिर कसैले वर्सिप लिडर गर्दै हुनुहुन्छ. तर तपाईँको आनन्द चाहिँ तब पुरा हुन्छ जब तपाईँले एउटा म्युजिसियनले अर्को म्युजिसियन उत्पादन गर्छ, तब तपाईँलाई ठुलो आनन्द आउँछ. आउँछ कि आउँदैन होला? जब हामीले पाएको आशिष जब ट्रान्सफर गर्न पाउँछौँ, सुन्नुहोस् है, जब हामीले पाएको आशिष जब हामीले ट्रान्सफर गर्न पाउँछौँ, अरूलाई सारिदिन सक्छौँ, त्योभन्दा ठुलो आनन्द कसलाई पनि हुँदैन. मेरो नातिले हिजोआज धेरै प्रचार गर्न थालेको छ, औँले ठडै ठडै प्रचार गर्छ. एउटा कागजको पन्ना लिएपछि उसले जोसेको होस् उसको लागि औँला ठडाउँदै सेस गर्छ अनि प्रचार गर्छ. उसले उसलाई अझै प्रेस दलर आमेन भने झन् उफ्री उफ्री करा जस्तो गर्छ. प्रार्थना गरौँ भन्छ, प्रार्थना गर्छ, पुरा प्रार्थना गर्छ. त्यसले मलाई एउटा गर्व ल्याउँछ, ल्याउँछ पक्कै पनि. आज तपाईँ र मैले पाएको आशिष चाहिँ जब अरूलाई सार्छौँ नि, त्यो जस्तो आनन्दको कुरो कहिले केही पनि हुँदैन. अनि परमेश्वरलाई पनि त्यही आनन्द हुन्छ जब तपाईँ र मैले हामीले पाएको आशिष चाहिँ अरूले ट्रान्सफर गरिदिन्छौँ. हाम्रो व्यवहारद्वारा, हाम्रो बोली वचनद्वारा, हाम्रो जिउने लाइफ स्टाइलद्वारा
तपाईले कसेर कसैलाई कराई कराई रुई रुई प्रचार गर्नु त्यति पर्दैन जस्तो मलाई लाग्छ तर तपाई उद्देश्य सहित जिउनुहोस् म चाहिँ यहाँ यो कम्पनीमा बसेर म आशिषको कारण बन्नु छ मद्वारा यो कम्पनी आशिष हुनुपर्छ मद्वारा मेरो मित्र आशिष हुनुपर्छ तपाई उद्देश्यमा जिउनुहोस् तपाईले विस्तारसँग तपाईको मित्रलाई चेला बनाउनुहुन्छ म कोही कोही बेला नि झोक चल्छ मलाई म फेरि कम्पनीतिर फर्केर जाउँ जस्तो किन किनभने आठ आठ घन्टा कम्पनीको साथीसँग तपाईँको तपाईँको एट्याचमेन्ट हुन्छ तपाईँको कन्ट्याक्ट हुन्छ अघि हामीले के हेऱ्यो अब्राहमका सन्तानहरू जहाँ जहाँ कन्ट्याक्टमा आए याकुब है जब योसेफ जब पनि कुनै पनि मान्छेसँग के भन्छ सम्बन्धमा आए ती मानिसहरू आशिषित बने आज तपाईँको कारणले गर्दाखेरि तपाईँको छिमेकी आशिषित बन्नुपर्छ अनि यो मैले बनाएर भनेको होइन परमेश्वरको बोलावट तपाईँ र मेरो लागि तपाईँ र मेरो लागि परमेश्वरको उद्देश्य यो हो कि आज तपाईँ र म जहाँ उभिएका छौँ जहाँ काम गर्छौँ जहाँ सेवा गर्छौँ त्यहाँनिर परमेश्वरले तपाईँलाई आशिषको मोल बनाउन चाहनुहुन्छ तर कुरा चाहिँ के हो फरक यति नै छ हामीलाई रियलाइजै छैन हामीलाई थाहै छैन म आशिषित छु मैले आशिष दिनुपर्छ या त म आशिषको कारण बन्नुपर्छ तपाईँलाई लाग्छ होला मलाई गाह्रो लाग्छ प्रचार गर्नु तपाईँ गाह्रो लाग्छ ठिकै छ तपाईँले मुख नखोल्नुहोस् तर जीवनमा जिएर देखाउनुहोस् एक दिन तपाईँलाई सोध्नेछ तपाईँमा के छ हौ यस्तो भन्न थाल्छ तपाईँ त क्रिस्चियन गनाउँछ त भन्न थाल्छ अनि त्यति बेला भन्न सक्नुहुन्छ म भित्र जिउने चाहिँ यसो हुनुहुन्छ तपाईँ एउटा इमान्दारीको जीवन जिउनुहोस् तपाईँको कम्पनीमा तपाईँ ठग्ने जीवन नजिउनुहोस् तपाईँ ठगेको भनेको हो है तर तपाईँले एउटा इमान्दारीको जीवनको शैलीले चाहिँ तपाईँ त्यो कम्पनीको लागि पनि अनि अरू मित्रहरूको लागि पनि कलेजहरूले कलेजको स्टुडेन्ट विद्यार्थीको लागि स्कुलका विद्यार्थीहरूको लागि तपाईँ आशिषको मोल हुनुहुन्छ सबले हुनु फेरि पनि एकचोटि म आशिषको मोल हो भनेर हामी धेरैचोटि प्रचार चाहिँ गर्न खोज्छौँ तर जीवनमा जिउन सक्दैनौँ इमान्दारी तर आङ्कारिताको जीवन जिउँ भनेदेखि अनि यो विश्वासमा जिउँ भनेदेखि अब्राहमको आशिष चाहिँ तपाईँमा बग्दै गरेको देख्नुहुनेछ म जो यो सेवाकाईमा आउनुभन्दा अगाडि निस्कनुभन्दा अगाडि जुन फाइबर अप्टिक कम्पनीमा काम गर्थेँ मैले सुरुमा एउटा भनेको कुरा म घरिघरि याद आउँथ्यो अनि म उद्देश्य सायद भनेको चाहिँ थिएन तर बङ्गै भन्नु मन लाग्यो मैले भने म चाहिँ यो कम्पनी बढेको देख्न चाहन्छु अनि मालिक त एकचोटि अन्कनियो भने के भन्छ हौ यसले भने जस्तो तर मैले पनि भनिपठाएँ तर भरे रियालाइज भएर ला मैले त ठुलो भाव खोइ जस्तो देखेँ आफैले त्यस्तो लाग्यो तर परमेश्वरले त्यो बोलीलाई रेस्पेक्ट गर्नुभयो म त्यो कम्पनी हुँदाखेरि इमान्दारसँग काम गरेँ अनि मलाई लाग्छ म त्यहाँ हुन्जेलसम्म मालिकहरूले पनि मेरो बोसहरूले पनि अरूलाई सबैभन्दा मलाई माया गर्थ्यो जस्तो मलाई लाग्छ किनभने हरेक अफिसको चेयर लान्छस् भने मलाई नै सोध्थ्यो अफिसमा केही कुरो छ प्रिन्टर लान्छस् भने मलाई नै सोध्थ्यो अरू छ त किन नसोधेको मलाई थाहा छैन तर मलाई नै सोध्थ्यो कारण उनीहरूलाई थाहा थियो जस्तो मलाई लाग्छ कि म कम्पनीको लागि एउटा आशिष कारण हो मैले एकचोटि चुनौतीसँग भनिदिएको छु यदि तिमीहरूले यो कम्पनी चाहिँ आशिष सित हुन या कम्पनी बढेको देख्न चाहन्छौ भने तिमीहरूले चाहिँ म जस्तो एउटा इसायलाई इम्प्लोइ गर्नुपर्छ कसरी किनभने हामी चाहिँ दशौँ दिन्छौँ अनि दशौँको कारणले गर्दाखेरि चाहिँ हाम्रो जब सेक्योर हुन्छ हाम्रो जबको कारणले गर्दा तिमीहरूको कम्पनी चाहिँ सेक्योर हुन्छ सेक्योर मात्रै होइन वृद्धि हुन्छ वा वाट अ फेथ भन्छ क्या अनि म यो भन्न चाहन्छु कि आज हामी कम्पनीमा चुनौती दिन सक्छौँ तपाईँ र मेरो फेथको विश्वासको कारणले त्यो मात्र होइन अब्राहमको प्रतिज्ञाका आशिष हामी जहाँ जान्छौँ जुन ठाउँमा खुट्टा टेक्छौँ त्यहाँनिर परमेश्वरले तपाईँलाई मलाई आशिष बनाउने उहाँको योजना हो तर तपाईँले म रियलाइज गर्नु पऱ्यो नि है धेरैचोटि हामी आशिष चाहिँ थाप्ने मात्रै कुरा भन्छौँ तर म तपाईँलाई यो भन्न चाहन्छु कि जब तपाईँ अरूलाई आशिष दिन थाल्नुहुन्छ जब तपाईँ चाहिँ अरूको निम्ति आशिषको मोल बन्न थाल्नुहुन्छ तब अह म त कति आशिषित रहेछु भन्ने तपाईँले महसुस हुन्छ है प्रियो र आज तपाईँले म तपाईँलाई यो भन्न चाहन्छु कि तपाईँले मलाई म त्यति आशिष भएको मलाई लागेको छैन लाग्छ भने तपाईँले अरूलाई आशिष दिन थाल्नुहोस् तपाईँको छिमेकीलाई आशिष बोल्न थाल्नुहोस् तपाईँको जसलाई मन पर्दैन होला तपाईँलाई उसलाई आशिष उसको लागि आशिषको प्रार्थना गरिदिन थाल्नुहोस् तपाईँले छिट्टै नै तपाईँले आशिषको अनुभव गर्न थाल्नुहुनेछ सो म तपाईँलाई के इन्करेज गर्दैछु भनेदेखि चाहिँ हामीलाई परमेश्वरले आशिष दिने चाहिँ एउटा मिसन हो
किन भन्दाखेरि चाहिँ हामीलाई एउटा आशिषित जाति बनाउने, हामीलाई एउटा आशिषित व्यक्ति बनाउने. तपाईँलाई लाग्छ होला पास्टर मात्रै आशित हुन्छ भनेर, तर होइन प्रिय हो, तपाईँ म सबैलाई नै परमेश्वरले आशिषको मोल बनाउनलाई परमेश्वरले आब्रामको प्रतिज्ञाद्वारा हामीलाई पनि त्यो प्रतिज्ञा गर्नुभएको छ. अनि हामी जहाँनिर उभिन्छौँ, जहाँनिर बोल्छौँ, जहाँनिर सेवा गर्छौँ, जहाँनिर काम गर्छौँ, त्यो ठाउँमा परमेश्वरले आशिष बगाउनुहुन्छ. तर तपाईँहरू मेरो उद्देश्य क्लियर रहनु पर्यो, म यहाँ छु, म आशिषको मोल हुनलाई छु. केही कुरो बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? फेरि फेरि एकचोटि भन्नेछौँ, म आशिषको मोल हो. हामी कतिचोटि खै मैले त केही आशिष नै पाएको छुइनँ भने तपाईँलाई लाग्छ भने म फेरि पनि तपाईँलाई इन्करेज गर्दछु, तपाईँ आशिष दिन थाल्नुहोस्. तपाईँको मुखको आशिषको बोली पनि ठुलो कुरो हो. तपाईँले कसैलाई गएर तपाईँ कस्तो हुनुहुन्छ भनेर सोधिदिनु पनि त्यो आशिष हो. तपाईँ कसैले गएर यसो धाप मारेर नसुर्ताउनुहोस्, तपाईँको समस्या सबै ठिक हुन्छ, हामी प्रार्थना गरौँ न ल भन्नु पनि तपाईँ त्यहाँ आशिषको मोल हो. तपाईँ आशिषको मोल हुनको निम्ति कोर्स गर्नु पर्दैन, ट्रेनिङ लिनु पर्दैन, तपाईँलाई भित्रबाट अगुवाई हुनु पर्दैन. यु डोन्ट निड एन अङ्सन फर टु फङ्सन अरे क्या, जस्ट यु निड टु स्ट्यान्ड अन द जङ्सन अरे एकजना. तपाईँले चाहिँ आशिषको स्रोत बन्न, आशिषको मोल बन्नको निम्ति भित्रबाट मलाई अगुवाई भएर आयो भनेर अगुवाई खोज्नु पर्दैन. तपाईँ केवल जानुहोस्, जहाँनिर तपाईँ आशिष कारण बन्न सक्नुहुन्छ, मोल बन्न सक्नुहुन्छ, तपाईँ जानुहोस्, परमेश्वरले काम गर्नुहुन्छ. तपाईँको र मेरो जिम्मेवारी हो उनीहरूको निम्ति एउटा आशिषको कारण बनिदिने, आशिषको मोल बनिदिने, अनि थुप्रै आशिषको वर्षा वर्षाइदिँदाखेरि मात्रै उनीहरूले आशिष पाउने भन्ने कुरो होइन. सबभन्दा पहिलो आशिष हो तपाईँले मानिसलाई येशूलाई चिनाउने आशिष. आज मलाई थाहा छैन तपाईँले कसरी मान्नुहुन्छ, तपाईँले तपाईँलाई येशू चिनाउने व्यक्तिप्रति तपाईँ धन्यवादी हुनुपर्छ. म आज पनि मेरो मित्रहरूलाई खोजिरहेको छु जसले मलाई मेरो हाई स्कुलको बेलामा क्लास टेनमा हुँदाखेरि दुईपट्टि दुईजना मित्रहरू थिए, साथीहरू थिए, अनि त्यो साथीहरूले मलाई दुईपट्टि र चिप्पिएर येशूको बारेमा सुनाएको सुनाकै तिमीले आजै ग्रहण गर, भोलि ग्रहण गर, समय छैन, तिमीले अनन्त जीवन पाउनेछौ भन्दै लाँदा एक दिन म आफैले घुँडा टेकेँ. आज सायद तपाईँले त्यसरी नै प्रचार गर्नु सक्नुहुन्न होला, तपाईँले त्यति धेरै सुनाउनु सक्नुहुन्न होला, तर तपाईँ यो भन्नुहोस् कि म चाहिँ फल्नको लागि चाहिँ म आशिषको स्रोत बन्नेछु, आशिषको मोल बन्नेछु, किनकि परमेश्वरले मलाई त्यो आशिषको मिसन, आशिष दिने मिसनमा मलाई बोलाउनु भएको छ. अनि याद गर्नु होला, हो, पास्टरको एउटा गिफ्ट हुन्छ, प्रचारकको एउटा गिफ्ट हुन्छ, शिक्षकको एउटा गिफ्ट हुन्छ, अगमवक्ताको गिफ्ट हुन्छ, प्रेरितको गिफ्ट हुन्छ, तर परमेश्वरले हामी सबैलाई नै आशिषको मोल हुनलाई बोलाउनु भएको छ. यस कारणले गर्दाखेरि हामी सबैले गर्नुपर्छ कि म चाहिँ आशिष थाप्ने मात्रै मान्छे होइन. तपाईँले साँच्चै नै म भन्न चाहन्छु, तपाईँले कतिजना चङ्गाइ पाउनु भएको छ एकसरी हात उठाउँ त, कता चङ्गाइ पाउनु भएको छ प्रभुलाई, हु अल इफ यु हेभ रिसिभ हिलिङ. म यो भन्न चाहन्छु, तपाईँलाई परमेश्वरले चङ्गाइको मोल बनाएर प्रयोग गर्न चाहनुहुन्छ. हामी कतिजना दुष्ट आत्माबाट छुटकारा पाएका छौँ, त्यो दुष्ट आत्माबाट छुटकारा दिलाउनका निम्ति परमेश्वरले तपाईँ मलाई आशिषको मोल बनाउन चाहनुहुन्छ. आमेन. यस कारणले गर्दाखेरि हामी लेट्स बी इन्टेन्सनल, हामी एउटा उद्देश्य सहाय आशिषको कारण बन्ने प्रयत्न गरौँ, हाम्रो कम्पनीहरूमा, हाम्रो परिवारमा पनि. सुन्नुहोस् है, म परिवारमा पनि म भन्दैछु, किनभनेदेखि एउटा परिवारमा पनि हामीलाई थाहा छैन कसलाई परमेश्वरको सुसमाचारको खाँचो छ, कसलाई एउटा असल जीवन जिउन खाँचो छ. हामीले यो कुरो मान्नुपर्छ, हामीले यो कुरो पुरा गर्नुपर्छ कि हामी कहिले पनि एउटा प्रभुको जन भएर परमेश्वरको वचनले के भन्छ, तिमीहरू चाहिँ जगतको ज्योति हो, तिमीहरू संसारको नुन हौ. नुनको स्वाद हराउनु हुँदैन. तपाईँ हामी ख्रिस्टमा छौँ भने हामी परिवारभित्र पनि एउटा ज्योति चम्किने व्यक्ति हुनुपर्छ. तर कतिचोटि म देख्छु है, एउटा परिवारभित्रै ठासै ठुसै परेर कति दिन नबोलेको अवस्था देखिन्छ, आफ्ना आफन्तभित्रमा पनि मेलमिलाप नभएको देखिन्छ. तर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, त्यसरी तपाईँले आशिषलाई अगाडि बढाउन सक्नुहुन्न, त्यसो गरी तपाईँले आशिषलाई अनुभव गर्न सक्नुहुन्न, तपाईँले क्षमा दिन सक्नुभयो भने आशिष तपाईँको हो.
सायद तपाईँले साह्रै नमिठो गरी भनेको होला, तपाईँले हेराइ गरेको होला, हेपेकै होला, तपाईँको तपाईँले दबाएकै होला, है तपाईँबाट लुटेकै होला, तपाईँको नराम्रो कुरा गरेकै होला, तर पनि तपाईँ आशिषको मोल बनिदिनुहोस्। तपाईँ अझै पनि आशिष पाउनुहुनेछ, है तपाईँले नसोचेको आशिष पाउनुहुनेछ। अनि म यहाँ उभिएर यो म भन्न चाहन्छु कि मैले आज म जति आशिषको अनुभव गर्छु म भन्छु मैले आशिष दिएको छु। अनि त्यो चाहिँ पैसा दिएर भन्ने कुरा होइन, मैले कसैको लागि समय दिएको छु, कसैको लागि प्रार्थना लगनी गरेको छु, कसैको लागि मैले सम्बन्ध दिएको छु। म पुलपिटमा यहाँ आधा घन्टा प्रचार गरेको कुरा म घमन गर्दिनँ, तर म घमन गर्छु भने जब मानिससँग सम्बन्ध आउँछ, जब म कोही मान्छेसँग एट्याच हुन पाउँछु, तब म आशिष बगाउन पाउँछु। यस त प्रिय हो, तपाईँ एकल काटे हुन नखोज्नुहोस्, तपाईँ आफूलाई अलग नगर्नुहोस्, म फल्नभन्दा छुट्टै हो, म कोहीसँग हेर्न के भन्छ आदान प्रदान गर्दिनँ, म पवित्र रहन चाहन्छु। नो, तपाईँ रङ हुनुहुन्छ। तपाईँ अरूसँग हेमखेम हुनुहोस्, सम्बन्धमा आउनुहोस्, अरूलाई तपाईँलाई आशिष दिनुहोस्, अरूको लागि मिठो बोली गरिदिनुहोस्, त्यहाँनिर तपाईँलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। समय जब तपाईँले तपाईँ अरूको निम्ति आशिषको कारण बन्न चाहनुहुन्छ र तपाईँले इन्टेन्सन उद्देश्य सायद केही गर्न थाल्नुहुन्छ, केही लगनी गर्न थाल्नुहुन्छ, बिस्तारै तपाईँभित्र भएको परमेश्वरको बोलावट र वरदान चाहिँ प्रकट हुन थाल्छ। ओहो, मलाई त काउन्सिलिङमा परमेश्वर बोलाउनु भएको रहेछ, ओहो मलाई त प्रचार गर्नु परमेश्वरले बोलाउनु भएको रहेछ, ओहो मलाई त सुसमाचार सुनाउनलाई परमेश्वरले बोलाउनु भएको रहेछ, तपाईँले थाहा पाउनुहुनेछ। नत्र भने तपाईँ जहिले तैले यो चेयरमा बसेर सुन्ने मात्रै हो, तर परमेश्वरले तपाईँलाई सुन्ने मात्रै बनाउनु भएको छैन, तपाईँ अरूको लागि आशिषको मोल हुनलाई बोलाउनु भएको छ। अब तपाईँ आशिषको मोल हुन इच्छा गर्नुहुन्छ? गर्छौँ। किनभनेदेखि चाहिँ यो एकतर्फी हुँदैन, के त अब आशिष तपाईँ र म आशिष पाउनु हो भने आशिष बक्न थाल्नु पर्यो। सायद एउटा भनाइ छ नि त, जब हामी मुठी पारेर पोक पारिरह्यौँ भने चाहिँ मुठीमा परमेश्वरले हालिदिन सक्नुहुन्न अरे, तर जब मुठी खोल्छौँ तब परमेश्वरले खोलिएको मुठीमा हालिदिनुहुन्छ, बुझ्नुहुन्छ नि। अनि यो चाहिँ अब सायद पैसा दिने कुरा होला या कुनै सामग्री दिने कुरा होला, तर हाम्रो हृदयलाई चाहिँ जब मुठी पारेर राख्यौँ, कसरी राख्यौँ भनेदेखि हामी आशिषको अनुभव गर्न सक्दैनौँ। तर जब हामी हाम्रो हृदयलाई खोल्छौँ र मान्छेलाई दिन थाल्छौँ, आफूलाई इन्भेस्ट गर्न थाल्छौँ, आफ्नो समय लगनी गर्न थाल्छौँ, तपाईँले त्यो आशिषलाई देख्न थाल्नुहुनेछ। परमेश्वरले तपाईँलाई बढाउनुहुन्छ अनि तपाईँद्वारा अरूलाई बढाउन थाल्नुहुन्छ। फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई परमेश्वरले आशिष दिनलाई बोलाउनु भएको छ अनि तपाईँलाई आशिषको मोल बनाउनलाई परमेश्वरले बोलाउनु भएको छ। हालेलुया। आज तपाईँ परिवारमा पहिलो व्यक्ति, दोस्रो व्यक्ति हुनुहुन्छ होला जो प्रभुलाई चिनेकोमा, तपाईँको छोराछोरीले प्रभुलाई पाएको छैन होला, तर अझै पनि तपाईँ उनीहरूको लागि आशिषको मोल बन्नुपर्छ। कसरी बन्नुपर्छ? जस्ट केवल परमेश्वरको आशिषलाई बगाउन थाल्नुहोस्। कसरी हुन्छ? है उनीहरूमा तपाईँमा भएको कुरोहरूलाई बाँड्न थाल्नुहोस्, उनीहरूलाई सम्पर्कमा ल्याएर, सम्बन्धमा ल्याएर, नजिकतामा हेर्न थाल्नुहोस्। तपाईँ बिस्तारै बिस्तारै तपाईँलाई मान्छेले अर्कै दृष्टिकोणले हेर्न थाल्नेछ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्छौँ, प्रभुलाई धन्यवाद दिनेछौँ।